कोशी प्रदेश सरकार गठन प्रक्रिया असंवैधानिक भन्दै परेको रिटको सुनवाई अब सर्वोच्चको पूर्ण इजलासमा। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घका महासचिव गुटरेस बीच इटालीमा भेटवार्ता। आर्थिक वर्ष 2079-80 वैदेशिक व्यापार घाटा 14 खर्ब 54 अर्ब भन्दा धेरै। यो सँगै हामीसँग हुनेछन् काठमाडौँकै सडक पूर्वाधार धरा बन्दा ज्यानै गुमाउनु पर्ने अवस्था सम्बन्धी प्रकाश बमको रिपोर्ट। चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीचको विवाद चर्किँदै। अन्तर्राष्ट्रियमा इजरायलमा न्यायिक सुधार सम्बन्धी विवादास्पद विधेयक पारित र खेलकुदमा साफ अन्डर 19 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नमस्कार, अब मुख्य समाचार। 20% महिला अझै स्वास्थ्य कर्मीको निगरानी बिनै सुत्केरी हुन बाध्य। घटेन नवजात शिशु र मातृ मृत्यु दर। सुदूरपश्चिममा अन्धविश्वास हटाउन चुनौती। कांग्रेस केन्द्रीय समितिमा महामन्त्रीले उठाए नेतृत्व परिवर्तनको एजेन्डा। पदाधिकारी बहिर्गमनको स्पष्ट नीति ल्याउन जोड। पार्टीको आडमा भ्रष्टाचारीले छुट पाउन नहुने। राष्ट्र बैंकको मौद्रिक नीतिप्रति निजी क्षेत्र असन्तुष्ट। ठूला कर्जा सुपरिवेक्षण नीतिको आलोचना। बजारलाई चलायमान बनाउन नसक्ने दावी। उत्तर पूर्वी चीनमा विद्यालयको व्यायामशालाको छत खस्दा 11 जनाको मृत्यु। निर्माण कम्पनीका सञ्चालक पक्राउ। उद्धारमा समन्वय नभएको भन्दै अभिभावकको आक्रोश। र फिफा महिला विश्वकपमा ब्राजिलद्वारा पनामा 4-0 गोलले पराजित। एरी बोर्सेको ह्याट्रिक। जर्मनी र इटालीले सफलता पाउँदा अर्जेन्टिनाको भने निराशाजनक प्रदर्शन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको नेतृत्व बदल्ने प्रयासमा लागिरहने प्रश्न पारेका छन्। केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्ने क्रममा महामन्त्री थापाले गाह्रो भए पनि आफू संसदीय दलका नेता बदल्ने प्रयासमा लागिरहने बताएका हुन्। एउटा व्यक्तिले कतिपटक नेतृत्व गर्ने भनेर तय गर्न पनि उनले माग गरेका छन्। थापाले अबको कांग्रेसको एजेन्डा के हो भन्ने प्रश्न हुनुपर्ने उल्लेख गर्दै संविधानका कतिपय प्रावधान परिमार्जन गर्न कांग्रेस तयार हुनुपर्ने धारणा राखे। आगामी केन्द्रीय समिति बैठकको मिति यसै बैठकले तय गर्नुपर्नेमा उनले जोड दिएका छन्। भ्रष्टाचार आरोपमा हाल थुनामा रहेका कांग्रेस नेता बालकृष्ण खाँडप्रति संकेत गर्दै उनले कांग्रेस भएकै कारण भ्रष्टाचारीले छुट पाउन नहुने धारणा राखे। कोही अगाडि नबढ्दै गर्दाखेरि अगाडि सर्ने हो, यति मात्र कुरा हो नि। साथीहरू धेरै किन आत्तिनु भएको? मैले के पार्टी फुटाउने कुरा गरेँ हो? मैले त दलको नेतै फेर्ने कुरा गरेँ हो। सभापतिले आउँछ, सभापतिलाई दलको नेता आफू फेर्दै फेर्दै आएकोले गर्दाखेरि यसले ठिक मैले पनि गरेको गर्ने कोसिस गर्छु भनेर लागेको छ। वरिपरि बस्ने साथीहरूलाई कुराले कत्रो धेरै चिन्तित बनाएको। धेरै यसको बारेमा चिन्ता गर्नु पर्दैन। तपाईँले भन्ने कुरा म मान्छु, यसको बारेमा धेरै अब बोलिराख्नु पर्दैन भनेर भन्नुभएको छ। अब आज त लाइभै भइहाल्यो, सबैले थाहा पाइहाल्यो। अब कसैले मलाई प्रश्न पनि नसोध्नु होला। म बदल्न लागिरहेको छु। सक्ने भए बदल्छु, नसक्ने भए चुप लाएर बस्छु, मान्छु, मानेकै छु। अब त बदल्न लाग्छ लाग्दैन कसैले नसोध्नु होला, आजदेखि बोल्नै पर्यो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रदेश सभापति बीच छलफल गरेर प्रदेशको कार्यतालिका परिमार्जन गर्न सकिने बताए। उनले निर्वाचनमा पराजितलाई त्यही कार्यकालमा माथिल्लो पदमा ल्याउन नहुने उल्लेख गर्दै 2084 सालको निर्वाचनबारे अहिले चिन्ता गर्ने बेला नभएको बताए। सभापतिलाई खुइल्याएर भन्ने यो जुन शब्दावली धेरैवटा आएको छ नि, केही मित्रले भन्नु, धेरै नभनु केही मित्रले भन्नु। पहिलो त म के स्पष्ट गरौँ भने गाली र आलोचना भन्ने शब्दको शाब्दिक व्याख्याको फरक बुझ्नुपर्छ। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले पार्टीभित्रका समस्या समाधान गर्दै जानुपर्ने बताए। त्यस्तै अर्का उपसभापति धनराज गुरुङले सरकारले भ्रष्टाचारका फाइल खोल्दै जाने प्रतिबद्धता जनाए। सभापतिसँग आएको गुनासो सभापतिले मेट्नु होला, हामी उपसभापतिसँग आएको गुनासो हामीले मेट्नु पर्यो, महामन्त्रीहरूसँग आएका महामन्त्रीले मेट्नु पर्यो। आफ्नो जिम्मेवारी अनुसार जहाँ जहाँ गुनासोहरू आउँछ त्यो मेट्ने काम त हामीले गर्दै गयो भने अनि झगडा घट्दै जान्छ। सुशासन स्थापित गर्नको लागि त भ्रष्टाचार काण्डहरू त फाइल त खोल्दै जानै पर्यो नि त, डराउन भएन। त्यसैले भ्रष्टाचारका काण्डहरू फाइलहरू खोल्दै जाने, तर काङ्ग्रेस सरकारमा नि रहने। भ्रष्टाचारका काण्डहरू खोल्नका लागि काङ्ग्रेसले खोल्नुपर्छ भने दृढताका साथ अगाडि पनि बढ्ने। तर यसको जस चाहिँ नि काङ्ग्रेसले नपाउने परिस्थिति किन भइरहेछ? सभापति शेरबहादुर देउवाले 10 गते पुनः बस्ने बैठकमा जवाफ दिनेछन्।
सरकारले नो होम डेलिभरीको नीति अघि सारे पनि सुदूरपश्चिममा त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। दुर्गम पहाडी क्षेत्रमा असुरक्षित तरिकाले घरमै सुत्केरी गराउने क्रम अहिले पनि रोकिएको छैन। चेतना अभाव र स्वास्थ्यकर्मीको कमीका कारण गर्भवती, सुत्केरी र नवजात शिशु उच्च जोखिममा पर्ने गरेका छन्। घरमै सुत्केरी गराउन खोज्दा गाह्रो भएपछि स्वास्थ्य संस्था लैजाँदै गर्दा डलधराको परशुराम नगरपालिका वार्ड नम्बर 8 की मीना लोहारले यही असार 26 गते बाटोमै बच्चा जन्माइन्। लामो व्यथा लागेपछि उनलाई पिठ्यूमा बोकेर स्वास्थ्य संस्था लगियो। सुदूरपश्चिम पहाडका मीना जस्ता सयौं महिला अहिले पनि अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्ने बानीले समस्या हुने गरेको छ। सरकारले 2 वर्ष अघि नै घरमा हुने सुत्केरीलाई शून्यमा झार्ने नीति लिए पनि कार्यान्वयन प्रभावकारी भएको छैन। वडा स्तरमा 24 घण्टे बर्थिङ सेवा दिने स्वास्थ्य संस्था भए पनि जनचेतना अभावका कारण घरमै असुरक्षित सुत्केरी हुने चलन हट्न सकेको छैन। टाढा छ, उत्केरी बोकिकन ल्याउँदा छौँ, मान्छे कोही पाउँदैन छौँ। 3 घण्टाको अस्पताल छ। अब टाढा भए पुरा मात्रै ढोल पहिरा छन्, बाटो अप्ठ्यारो छ, त्यो धेरै समस्या छ। स्वास्थ्य संस्था बाहिर शिशुको जन्म हुँदा मातृ शिशु स्वास्थ्यमा ठूलो जोखिम पर्छ। उसो त सन् 2022 को नेपाल जनसाङ्खिक तथा स्वास्थ्य सर्वेक्षणले 94% महिलाले तालिम प्राप्त स्वास्थ्य कर्मीबाट गर्भवती जाँच गराएको देखिन्छ। तर सोही सर्वेक्षणले प्रति 1000 जीवित जन्ममा अझै पनि 21 जना नवशिशुको मृत्यु 1 महिना नपुगी हुने देखाएको छ। दिगो विकास लक्ष्य पूरा गर्न नेपालले सन् 2030 सम्ममा मानव नवजात शिशु मृत्युदर प्रति 1000 जीवित जन्ममा 12 जनामा झार्नुपर्ने हुन्छ। सो लक्ष्य पूरा गर्न सरकारले सुरक्षित मातृत्व र नवजात स्वास्थ्य 2030 रोडम्याप नै लागू गरेको छ। तर पछिल्लो 6 वर्षमा सुधार नदेखिँदा लक्ष्य प्राप्तिमा चुनौती छ। त्यसो त दुर्गम क्षेत्रमा सरकारी कोष खर्च गरेर निशुल्क हवाई उद्धारको अभियान चलिरहे पनि मातृ मृत्युदर टरेको छैन। साँच्चीकै ग्रामीण भेगमा का महिलाहरू बाटोमै डेलिभरी भएको देख्दाखेरि अथवा घरमै असुरक्षित भएको देख्दा सुन्दा नराम्रो लाग्छ। यसका लागि प्रदेश सरकार र स्थानीय सरकारले नीतिगत रूपमा यसलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। अझै पनि गाउँघरमा धामी झाँक्रीकै भर परेर सुत्केरी र नवजात शिशुले ज्यान गुमाइरहेका छन्। स्वास्थ्य क्षेत्रको भौतिक पक्ष र जनशक्तिमा उल्लेख्य वृद्धि भए पनि सेवा प्रवाह चुस्त नहुँदा समस्या हट्न नसकेको जनस्वास्थ्यविद बताउँछन्। सरकारले नवजात शिशु र मातृ मृत्युदर घटाउन गरिएका प्रयासहरूलाई कागजी भन्दा पनि प्रभावकारी रूपमा अगाडि बढाउन जरुरी छ। नीतिगत प्रयासहरूलाई ग्रामीण क्षेत्रमा त्यसको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि बाजुराबाट प्रेम रौलेका साथ वरुण पनेरू, डडेलधुरा। दिगो विकासको लक्ष्य हासिल गर्न नेपालले सन् 2030 सम्ममा मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 70मा झार्नुपर्छ। तर स्वास्थ्य संस्थाको अभाव, जानकारीको कमी लगायतका कारण लक्ष्य हासिल गर्न चुनौती देखिएको छ। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालमा प्रति 1 लाख जीवित जन्ममा मातृ मृत्युदर 151 छ। नेपाल जनसाङ्खिक स्वास्थ्य सर्वेक्षणले 79% महिलाले स्वास्थ्य संस्थामा पुगेर बच्चा जन्माउने गरेको देखाएको छ। त्यसैगरी 1%ले स्वास्थ्य संस्थामा नआए पनि स्वास्थ्य कर्मीको निगरानीमा सुत्केरी गराउने गरेका छन्। 20% महिला अझै पनि स्वास्थ्य कर्मीको निगरानी बिनै सुत्केरी हुन बाध्य छन्। यसले पनि दिगो विकासको लक्ष्य हासिल गर्न चुनौती देखिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिले मातृ मृत्युदरको हामीले अनुपात हेर्यौँ भने प्रति 1 लाख गर्भवती महिलामा 151 जति चाहिँ हामीले मृत्यु हुने तथ्याङ्क चाहिँ अहिलेसम्मको सर्वेक्षणबाट आएको पछिल्लो सर्वेक्षणले त्यो देखाउँछ। जसको सन् 2030 सम्म हामीले पुग्नुपर्ने लक्ष्य भनेको 70 हामीले निर्धारण गरेका छौँ। त्यहाँसम्म पुग्नका लागि हामीले गर्नुपर्ने कामहरू धेरै छ। अध्ययनको हिसाबले होला, आर्थिक अवस्थाले होला, बसोबासका हिसाबले स्वास्थ्य संस्थासम्मको पहुँचको कारणले होला, अथवा स्वास्थ्य संस्थामा पहुँच भए पनि स्वास्थ्य संस्थाको गुणस्तरका कारणले होला, यी कुराहरूलाई सम्बोधन गर्न सक्यौँ भने हामीले लिएको लक्ष्य प्राप्त गर्न सक्छौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईको स्थानीय तहमा स्वास्थ्य संस्थामा प्रसूति सेवा कस्तो छ? हाम्रो यहाँ अब बेडको संख्या कम छ, सुत्केरी सुटाउने बेड पनि छैन। सुविधा पहिलाको भन्दा छ, तर जति हुनुपर्ने हो
त्यति चाहिँ छैन। ठिक छ, सेवा सुविधा हामी सन्तुष्ट छौँ। नर्सहरूको सुत्केरी महिलासँग गर्ने व्यवहार चाहिँ अलि त्यति राम्रो देखिएको छैन। जति अब सहज रूपमा प्राप्त हुनुपर्ने सेवा सुविधाहरू त्यो अझै पनि पुगेको जस्तो चाहिँ लाग्दैन। अपरेसन गर्नुपर्ने अवस्था हुँदा चाहिँ अब लानै पर्छ, नभए नर्मल सम्बन्धीमा चाहिँ गर्छ सर, त्यहीँ गर्नुहुन्छ। नराम्रो छ, अहिले जाँदाखेरि त्यहाँ डक्टरै हुँदैन त कुनै कर्मचारी हुँदैन। एनआइसीहरूको व्यवस्था नभएको कारणले हामीले बिरामीहरूलाई नेपालगञ्जसम्म बाहिर रिफर गर्नुपर्ने अवस्था, अरू चाहिँ ठिकै छ। सरकारी हस्पिटलमा पनि सुविधा छैन अनि प्राइभेटमा सुविधा छ तर तिनीहरूले बढी पैसा लिइरहेछन्। गुणस्तरीय प्रसुति सेवा दिनुपर्छ र एउटा विज्ञ गाइनोलोजिस्टहरूको पनि आवश्यकता परेको छ। त्यहाँ समग्रमा हेर्दाखेरि यो प्रसुति सेवा चाहिँ राम्रो लाग्छ मलाई हाम्रो वालिङ नगरपालिकामा। अहिले चाहिँ धेरै सजिलो छ हाम्रो छोरीबुहारीहरूलाई, हाम्रो पालाको जस्तो छैन। नानी भएछ त त्यसमा धेरै राम्रो ट्रिटमेन्ट भयो, नर्सहरू धेरै आइथ्यो, एक्सरे गराउनु चेकअप गराउनु मात्रै औषधि लेख्छ, त्यो चाहिँ राम्रो लाग्यो मलाई। अहिले हाम्रो यो जिल्ला अस्पतालको राम्रो सेवा सुविधा देखि अब सुत्केरीको लागि पनि एकदम राम्रो खानापिनाको व्यवस्था पनि छ, सेवा पनि राम्रो दिनुभएको छ। कोशी प्रदेश सरकार गठन प्रक्रिया नै अवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिटको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुषमालता मातेमा र तेलप्रसाद श्रेष्ठको संयुक्त इजलासले भोलिदेखि पूर्ण इजलासमा निरन्तर सुनवाई गर्ने निर्णय गरेको हो। संयुक्त इजलासले यो रिटको संवैधानिक इजलासमा सुनवाई गर्ने या नियमितमै भन्ने छलफल गरी मिति समेत तोकेर पूर्ण इजलासमा पठाएको हो। पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको दावी गर्दै गत असार 22 गते सर्वोच्चमा रिट दिएका थिए। उनले थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय खारेज गरेर संविधानको धारा 168 अनुसार ठूलो दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने आदेश जारी गर्न माग गरेका थिए। सरकार गठनमा सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरिएको भन्दै कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा र सभामुख गौतमलाई विपक्षी बनाएर निवेदन दिएका थिए। यो रिटमाथि सुनवाई गर्दै गत असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको इजलासले कारणसहित मुख्यमन्त्री नियुक्ति गर्दाका सक्कलै फाइल झिकाउँदै प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले प्रक्रियामा असहमति जनाउँदै थाती राखेको मिटर ब्याज पीडित सम्बन्धी विधेयक साउन 11 गते माथिल्लो सदनबाट पारित गर्ने सहमति जुटेको छ। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको कार्यव्यवस्था परामर्श समितिको आजको बैठकले साउन 11 गते विधेयक अघि बढाउने सहमति गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले अध्यादेश मार्फत आएको प्रतिस्थापन विधेयकलाई प्रतिस्थापन भन्ने शब्द हटाएर सामान्य विधेयक जस्तै गरी ल्याइएको भन्दै असहमति जनाएका थिए। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी-भिटी बीचको विवाद चर्किँदै गएको छ। नवीकरण र सिट निर्धारण नभएका स्वास्थ्य शिक्षाका शिक्षण संस्थामा विद्यार्थी भर्ना नगर्न र अवज्ञा गरे संस्था खारेजीसम्म जाने आयोगको निर्णय र त्यस विरुद्ध अदालत जाने सिटी-भिटीको निष्कर्षले दुई सरकारी निकाय बीचको द्वन्द्व थप सर्किने देखिएको छ। आयोगका अनुसार प्रमाणपत्र तहको नर्सिङ, सामान्य चिकित्सा, फार्मेसी, ल्याब, डेन्टल लगायत 11वटा विषयमा चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन हुने 200वटा शिक्षण संस्थामध्ये 10% मात्र प्रक्रिया पुगी सिट निर्धारण भएको छ। 90% शिक्षण संस्थाको सिट निर्धारणका लागि प्रक्रिया पुर्याई विवरण पठाउन र भर्ना प्रक्रिया तत्काल बदर गर्न आयोगले सिटी-भिटीलाई निर्देशन दिएको थियो। तर परिषदले भने भर्ना प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा अन्य कुनै निकायले प्रश्न उठाउन नमिल्ने जवाफ दियो। परिषदले यस्तो जवाफ दिएको भोलिपल्ट सोमबार बसेको आयोगको बैठकले प्रक्रिया नपुगेका शिक्षण संस्थामा विद्यार्थी भर्ना नगर्न र अटेर गरे खारेजीसम्म जाने निर्णय गरेको छ। सम्बन्धित संस्थाहरूले चिकित्सा शिक्षा आयोगले निर्धारण गरेका विषय र सङ्ख्याभन्दा बाहिर गएर विद्यार्थी भर्ना नगराउन अनुरोध गर्छौँ र यदि त्यसरी भर्ना गरेमा ती संस्थाहरूको लागि आवश्यक कानुनी कारबाही यसको खारेजीसम्मको प्रक्रियामा आयोग अगाडि बढ्न बाध्य हुनेछ। अब हाम्रो अधिकारमाथिको अतिक्रमणको बचाउको लागि हामीले कानुनको ढोका चाहर्न पर्ने भयो र बाध्य भएर हामीले अदालतमा गएर हाम्रो चाहिँ अधिकार
स्थापित गर्ने हिसाबले चाहिँ जानुपर्ने भयो भन्ने कुरा भएर हामी अदालतमा गएर हाम्रो अधिकार स्थापित गर्ने प्रयासमा छौँ र उहाँले जतिसुकै कडा निर्णय गरे पनि अहिले हाललाई आजका दिनलाई त्यो हाम्रो लागि त्यति महत्त्वपूर्ण भएन। काठमाडौँ उपत्यकामा खोलाको किनार मिचेर अव्यवस्थित बस्ती बस्ने क्रम बढेसँगै डुबान र ढल निकासको समस्या वर्षेनी दोहोरिने गरेको छ। यसले नगरवासीकै ज्यान जोखिममा पर्ने गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार उपत्यकामा गत 3 वर्षमा मात्रै 39 जनाको डुबेर तथा बगेर ज्यान गइसकेको छ। 13 वर्षीय साजन मगर सधैँ झैँ आइतबार अपराह्न 4:30 बजेतिर स्कुलबाट घर फर्किए। खाजा खाइसकेपछि अलिक पर रहेको फुटसल खेल्न डेराबाट निस्किए। बाहिर पानी परिरहेको थियो। सामाखुसी खोलामा पानी भरिएर सडक पुरै डुबेको थियो। पानीमा भिज्ने डरले हतार हतार अघि बढ्दा साजन खोलामा खसे। हेर्दा हेर्दै उनलाई उर्लदो भेलले बगायो। पानी ठुलो आएको थियो, आकाशबाट ठुलो आसी अनि खोला भरियो। खोला भरिएपछि बाटो रोडमा सबै भरियो। भरिसकेपछि अनि त्यो एकजना बच्चा आयो उताबाट, त्यहाँ त्यो वालमा निस्केछ। अनि त्यो बच्चालाई फुटसल खेल्न जानलाई हतार भए भनेको थियो अरे, मलाई ढिला भएको छ, छिटो गरेर जान्छु भनेर। अनि त्यहाँबाट जम्प गर्छु र यो पुलमा निस्कन्छु भन्दै थियो अरे। अनि जम्प गरेर यता कट्छु भन्दाखेरि झ्याम्म त्यहाँ खसेपछि खोलामा परिहाल्यो कि। अनि पऱ्यो। अब सबैजनाले देखिया छ, हामी 5-6 जना देखेका थियौँ, तर बच्चालाई निकाल्न अब सकिएन हामीले। साजनको खोजीका लागि तत्काल प्रहरी परिचालन गरियो। सामाखुसी क्षेत्रमा नभेटिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको विपद व्यवस्थापनको टोली चोबारको गल्छी क्षेत्रमा समेत खटियो। तैपनि साजनको अवस्था पत्ता लागेको छैन। हिजोको खोज तलास कार्यबाट नसकिँदा पनि रातिको समयमा पनि हामीले क्युआरटी र सिआरबीलाई चाहिँ कन्टिन्युअसली अब्जर्भ गरिराख भनेर खोलाको किनारहरूमा चाहिँ पट्रोल गरिराखेको अवस्था थियो। त्यो हुँदाहुँदै अब आज बिहानदेखि नै खोजी कार्य जारी राखेर हाम्रो त्यो रेस्क्यु जो टोली भनेको थियो विपद व्यवस्थापन कार्यालयको, त्यो टोली चाहिँ चौबारसम्म पुगेर खोलाको छेउछाउ पुगेर फर्किँदा पनि त्यस्तो फेला नपारिसकेपछि काठमाडौँमा नदी तथा खोला किनार क्षेत्रलाई मिचेर अव्यवस्थित बस्ती बसाइएका छन्। अधिकांश स्थानमा ढल तथा वर्षातको पानी व्यवस्थापनको उचित निकास छैन। भित्री सहर त अझै राणाकालीन ढल प्रणालीकै भरमा चलेका छन्, जसका कारण सामान्य वर्षा हुँदा पनि बस्ती तथा सडक जलमग्न हुन्छन्। यसले हरेक वर्ष नगरवासीको ज्यानकै जोखिम निम्त्याइरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा विगत 3 वर्षको अवधिमा डुबेर तथा बगेर 39 जनाको मृत्यु भइसकेको छ। सामाखुसीमा बालक बगेको घटनामा भने स्थानीयहरू सडक निर्माण नहुँदा यो स्थिति आएको गुनासो गर्छन्। एकदमै हिलो थियो यहाँ थियो पहिला, एकदम यो दोजो चल्नु थियो तपाईँको चाहिँ माटैमा होइन हिँड्नै नसक्ने भएको थियो कि। सायद मेरो बेला लाग्छ त्यो बजार त्यहाँ आएर चाहिँ त्यहाँ हाम फाल्नु खोजेको जस्तो लाग्छ। एउटा जानु खोजेको होला सायद भित्र त्यो भाइ चाहिँ। अनि त्यहाँ हिलो भएर एकदमै मान्छे त्यहाँ यो पुरै खोला जस्तै, यहाँ यो खोला पनि यो खोला त्यो बराबर छ तपाईँ होइन। बाटो राम्रो भएको थियो भने त त्यो बच्चा बाटोबाटै हिँड्ने थियो नि, त्यस्तो डिलबाट त्यस्तोबाट हिँड्ने थिएन, राम्रै बाटोबाट हिँड्थ्यो होला। अब बाटोबाट हिँड्नु पनि हिलो छ, पानी परेको छ, बर्खा लागिरहेछ। हामी यो सामाखुसी खोलालाई साँच्चीकै खोलाकै रूपमा ढल नमिसाइकन त्यो अभियानमा छौँ। हिजो एउटा प्राकृतिक विकोप प्रकोप हो, त्यसलाई अब हिजो हामीलाई एउटा सचेत पनि गराएको छ र आगामी दिनमा हामी यसलाई न्यूनीकरण गर्ने कार्यमा अगाडि बढ्छौँ। काठमाडौँमा खोला मिचेर बनाइएका बस्ती वर्षाका बेला यसबाहेक घना बस्तीमा जडान गरिएका साना क्षमताका ढल प्रणालीले नधान्दा पनि वर्षातको पानी निकासमा समस्या निम्तिने गरेको छ। बढ्दो सहरीकरणसँगै काठमाडौँको ढल व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। अर्कोतर्फ खोलासँगै जोडिएका सडकहरू वर्षौँसम्म कालो पत्रे नगर्दा हरेक वर्ष वर्षायाममा यसले दुर्घटनाको जोखिम बढाएको छ। यसतर्फ स्थानीय सरकार र सङ्घीय सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुने क्रममा इटालीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घ महासचिव गुटेरेस बीच रोममा आयोजित खाद्य प्रणाली शिखर सम्मेलनको साइडलाइनमा भेटवार्ता भएको हो।
त्यस अवसरमा खाद्य सुरक्षा, जलवायु परिवर्तन तथा राष्ट्रसङ्घ र नेपाल बीचको साझेदारी अझै बलियो बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आजै सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालका विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रम सफल रहेको बताए। उनले यस कार्यक्रमबाट विद्यार्थी भर्ना, उपस्थिति र शैक्षिक सुधारमा वृद्धि भएको पनि उल्लेख गरे। स्थायी कर्मचारीका रूपमा सरकारी सेवामा प्रवेश गर्न लोकसेवा आयोगको परीक्षा पास गर्नुपर्छ। तर सरकारी सेवामा प्रवेश गर्नु त कता हो कता, लोकसेवाको परीक्षा नै नदिएका केही व्यक्तिले आफूहरूलाई सरकारी कर्मचारी हौ भन्दै विश्व खाद्य सङ्घको आयोजनाका नाममा घरै भाडामा लिएर ठगी धन्दा चलाएको रोचक घटना प्रहरीले बाहिर ल्याएको छ। कम्पाउन्डले घेरिएको आलिसान महलको छतमा नेपालको झण्डा राखिएको छ। भित्र व्यवस्थित कार्यालय र कार्यालय प्रमुख उपसचिव जयराम केसी, इन्जिनियर दिपेश गुरुङ, शाखा अधिकृत पेम्बा तामाङको बोर्डसहितका कार्यकक्ष, विश्व खाद्य कार्यक्रम अन्तर्गतको कार्यालय नाम दिएको छ। तर यी सबै तामझामले 7 जनाभन्दा बढी ठगिएका छन्, किनकि यो सबै बोर्ड राखिएकाहरू न कोही उपसचिव हुन् न कुनै अधिकृत। यो काठमाडौँमा ठगी गर्न स्थापना गरिएको कार्यालय र ठगहरूको समूह हो। उनीहरूले बुढा नीलकण्ठ स्थित विश्वबहादुर गुरुङको घर मासिक 1,80,000 भाडा तिर्ने शर्तमा लिएका थिए। शङ्कर अरियालको स्कर्पियो गाडी भाडामा लिएर 6 लाख तिर्न बाँकी नै छ। रोचक त भव्य कार्यालय खोलेर यो समूहले कृषि मन्त्रालय अन्तर्गत विश्व खाद्य सुरक्षा कार्यक्रमका नाममा कम्प्युटर, ल्यापटप, फोटोकपी मेसिनका लागि 48 लाखको टेन्डर समेत आह्वान गरेर राष्ट्रिय दैनिकमा विज्ञापन नै छापेको छ। राष्ट्रिय दैनिकमा आएको विज्ञापन हेरेर फर्निचरदेखि टेन्डर हाल्नेसम्म सबैको गरी 48 लाख रुपियाँभन्दा बढी रकम यो समूहले असुल गरिसकेको थियो। तर जब टेन्डर हाल्ने मध्येका एकजनाले विश्व खाद्य कार्यक्रमबारे कृषि मन्त्रालयमा रहेका साथीलाई सुनाए, त्यसपछि खुल्यो ठगी धन्दाको रहस्य। लाग्छ कि हेर्दाखेरि एउटा कुनै मन्त्रालय जस्तो अफिस हेरेर उसले चाहिँ त्यो अफिस चाहिँ खासै लोभ्याउनुको लागि गर्ने, उसले मान्छेलाई विश्वास दिलाउने त्यो अफिसबाट। अनि उसको खास ठग्ने धन्दा भनेर चाहिँ जुन त्यो 6 करोड 50 लाखको चाहिँ एउटा त्यो हामीले यो प्रोग्रामको लागि चाहिँ हामीलाई चाहिँ खाद्यान्न चाहियो भनेर जुन एउटा आह्वान गरिसकेको थियो, त्यसमा उसको स्ट्राटेजी के हो भने एकजनाको मात्रै स्वीकृति गर्ने होइन, उसले जतिजनाको आउँदै सबैको स्वीकृति गरिदिने, उसले स्वीकृति गरेर चाहिँ माल जतिसक्दो छिटो सप्लाई गर्नुहोस् भन्ने हो। उसले त्यसको लागि चाहिँ स्टोर पनि खडा गरिसकेको छ, उहाँ धनगढीतिर गएर ठाउँ पनि हेरिरहेको छ। अनि त्यो सामान लिने, उसले जतिसक्दो छिटो त्यसलाई चाहिँ क्यास गर्ने, त्यसपछि अफिस छोड्ने, भाग्ने, उसको स्ट्राटेजी त्यही हो। जयराम केसी नाममा उपसचिव बन्ने व्यक्ति सिन्धुपाल्चोकका घनश्याम कटुवाल हुन्। 2058 सालमा ठगीकै आरोपमा सजाय भोगेका कटुवाल 2077 सालमा पनि 3 वर्ष जेल परेर गत पुसमा मात्रै मुक्त भएका थिए। सजाय भोगेर निस्किएपछि उनले फेरि अर्को धन्दा सुरु गरे। त्यति मात्रै होइन, उनले महोत्तरीमा प्रमुख जिल्लाधिकारी, पूर्व प्रहरी महानिरीक्षकदेखि सचिव समेत बनेर रकम उठाउँदै हिँडेको खुलेको छ। प्रहरीको तथ्यका अनुसार काठमाडौँमा सबैभन्दा धेरै ठगीका अपराध हुने गरेका छन्। नक्कली डाक्टर, नक्कली वकिल, सस्तोमा जग्गा मिलाइदिनेदेखि अस्वाभाविक काम गराइदिने भन्दै ठगी गर्ने गिरोह नै सक्रिय हुने गरेका छन्। 1 वर्षमा काठमाडौँमा मात्रै 414 ठगीका घटना भएका छन्। सरकारी तथा गैर सरकारी संस्थाको नाममा यस्ता ठगहरू चाहिँ हुन सक्ने, संस्थामा ठगहरू हुन सक्ने सम्भावनालाई हेर्दा आम नागरिकसित पनि हाम्रो अनुरोध के छ भने आफूले कुनै पनि संस्थासित कारोबार गर्दा, काम कारबाही गर्नुपर्दा त्यो संस्था दर्ता भएको हो होइन, दर्ता भएको हो होइन यकिन गरेर मात्रै त्यस्तासित कारोबार गर्दा सहज हुन्छ। सहरमा पढे लेखेका मान्छे, जाने बुझेका टाठाबाठा मान्छे बस्छन् भनेर आम मान्छेले बुझ्छन्, तर सहरकै मान्छे सबभन्दा धेरै ठगिएको छन्। चाहे सरकारी कर्मचारी हुँ भनेर हुन् अथवा अन्य कुनै आश्वासन दिएर, उनीहरूले गरिरहेका गतिविधि र वास्तविकताबारे व्यक्ति आफै सचेत नहुने हो भने ठगहरूका अनेक स्वरूपले जोसुकैलाई पनि फसाउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमाला, काठमाडौँ। दोहोरो नागरिकता मुद्दामा पक्राउ परेकी सप्तरीको डाक्नेश्वरी नगरपालिकाकी उपप्रमुख मीरा कुमारी यादव आज धरोटीमा रिहा भएकी छन्। जिल्ला अदालतमा भएको थुनछेक बहसपछि न्यायाधीश हरिशचन्द्र इङनामको इजलासले उपप्रमुख यादवलाई 1 लाख रुपैयाँ धरोटीमा रिहा गर्न आदेश दिएको हो। आदेश लगतै उनी धरोटी रकम बुझाएर रिहा भएकी छन्। प्रहरीले नागरिकता सम्बन्धी कसुरमा उपप्रमुख यादवलाई 20 दिन अघि पक्राउ गरेको थियो। एक स्थानीयले उपप्रमुख यादव सहित उनका पति र छोरा समेत भारतीय नागरिक रहेको भन्दै उजुरी दिएका थिए।
सामुदायिक विद्यालय व्यवस्थापनको जिम्मा वडा अध्यक्षलाई दिने काठमाडौँ महानगरपालिकाको निर्णयको विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकहरूले विरोध गरेका छन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति विघटन गरी वडा अध्यक्षलाई स्वतः जिम्मेवारी दिने महानगरको निर्णय सच्याउनुपर्ने उनीहरूको माग छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ र प्रधानाध्यापकहरूको आज काठमाडौँमा बसेको संयुक्त भेलाले महानगरले निर्णय नसच्याए आन्दोलन गर्ने चेतावनी दिएको छ। उनीहरूले आज उपमेयर सुनिता डङ्गोल र कार्यकारी अधिकृतलाई ज्ञापन पत्र पनि बुझाएका छन्। सामुदायिक शिक्षा सुधारका लागि अभिभावक मार्फत व्यवस्थापन समिति अध्यक्ष चयन हुने व्यवस्था गर्न समेत माग गरेको अध्यक्ष गुणराज मोक्तानले बताए। बैठकले महानगरको निर्णय खारेजीका लागि दबाव सृजना गर्न सङ्घर्ष समिति समेत गठन गरेको छ। बढ्दो सवारी साधनको संख्या र कमजोर सडक पूर्वाधारका कारण काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन जटिल बनिरहेको छ। कोटेश्वरको जाम छिचल्न होस् वा त्रिपुरेश्वर थापाथली कट्न यात्रुले सङ्घर्ष गर्नुपर्ने हुन्छ। अन्य ठाउँमा पनि 5 किलोमिटर यात्रा गर्न यात्रुले घण्टौँ कुर्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यकाका बासिन्दाले भोगिरहेको समस्याको स्थायी समाधानका लागि के छ त सरकारसँग योजना? भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको रत्नपार्कसम्मको दूरी 14 किलोमिटर छ। तर सार्वजनिक यातायातमा यात्रुले 14 किलोमिटर दूरी पार गर्न कार्यालय समयमा 2 घण्टा र अन्य समयमा पनि 1 घण्टा भन्दा बढी खर्चिनु पर्ने बाध्यता छ। अत्याधिक जाम र सार्वजनिक सवारी साधनले बस बिसाउने बाहेक पनि अनावश्यक रूपमा लामो समयसम्म रोक्दा र यात्रु चढाउँदा अरू सवारी साधनले समेत शास्ति पाउने गरेका छन्। यस्तो अवस्थाको अन्त्य गर्न यो रुटमा द्रुत गतिको सवारी साधन सञ्चालन गर्न लागि हो। भक्तपुरको सूर्यविनायकदेखि यहाँ रत्नपार्कसम्म ऱ्यापिड बस सर्भिस अथवा चाहिँ द्रुत बस सेवा सञ्चालन गर्दैछौँ। यसको निम्ति सम्पूर्ण तयारी भइसक्यो। यो अब कुरा मात्रै होइन, कुराले चिउरा भिज्दैन भने जस्तै हामी त्यो व्यवहारमै काम गरेरै देखाउँछौँ। अस्ति हामीले बैठक गऱ्यौँ। बैठक गरिसकेपछि असोज 1 गतेदेखि यो सेवा हामी शुभारम्भ गर्छौँ। सार्वजनिक यातायातलाई विश्वसनीय, भरपर्दो, सुरक्षित र सबैका लागि पहुँचयोग्य बनाउन ठुला सहरमा द्रुत गतिको सवारी चलाउने अन्तर्राष्ट्रिय अभ्यास छ। नेपालमा भने अहिलेसम्म यस्तो अभ्यास गरिएको छैन। यो रुटमा नमुनाका रूपमा द्रुत गतिका सार्वजनिक यातायात सञ्चालनको तयारी गरिएको हो। नेपालमा कुल सवारी साधनको 25% को हाराहारीमा सार्वजनिक यातायात छन्। 70% निजी सवारी गुड्ने गरेका छन्। काठमाडौँ उपत्यकामै 17 लाख सवारी साधन गुड्छन्। एकातिर आवश्यक भन्दा कम सार्वजनिक यातायात हुनु र अर्कोतिर सार्वजनिक यातायातले विश्वास आर्जन गर्न नसक्दा निजी सवारी भित्र्याउने क्रम रोकिएको छैन। भरपर्दो र सहज सार्वजनिक यातायातको व्यवस्था भए यात्रुलाई समेत सहज हुने सरकारी अधिकारीको दाबी छ। सम्भाव्यता अध्ययन गरिसकेपछि यो सम्भव छ, गर्न सकिन्छ। पहिलो चरणमा एकैचोटि धेरै ठाउँमा लागू गर्नुभन्दा अलि बढी सम्भावना भएको, अलि सफल हुन सक्ने देखिएको रुटमा चाहिँ सुरु गरौँ भनिसकेपछि यसलाई हामीले भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको रत्नपार्कसम्म यो रुटमा चाहिँ सञ्चालन गर्ने निर्णय गर्यौँ। सरकारले गत फागुन 30 गते नै सूर्यविनायकदेखि रत्नपार्कसम्म विशेष बस सञ्चालनको निर्णय गरेको हो। त्यसको सम्भाव्यता अध्ययन गर्न 9 सदस्यीय कार्यदल समेत गठन भएको थियो। कार्यदलले अध्ययन गरेर प्रतिवेदन पनि बुझाइसकेको छ। प्रतिवेदनमा सूर्यविनायकदेखि रत्नपार्कसम्म 19 स्थानमा बस बिसाउने प्रस्ताव गरिएको छ। प्रत्येक बिसाउनेमा 1 मिनेटका दरले यात्रु ओह्राल्ने र चढाउने सहित 45 मिनेटमा 14 किलोमिटर यात्रा तय गर्ने लक्ष्य राखिएको छ। आगामी असोज 1 गतेदेखि यो रुटमा नयाँ सेवा सुरु गर्ने तयारी भए पनि भौतिक संरचना निर्माणको काम सुरु नहुँदा तोकिएकै समयमा बस सेवा सञ्चालनमा आउनेमा भने शङ्का छ। हामीलाई काम गर्ने अप्ठ्यारो काम त होइन, तर अब हामीले चाहिँ यो सार्वजनिक खरिद ऐन नियमको प्रक्रिया पुर्याउनै पर्ने हुन्छ। हामीले त्यो नपुर्याइ काम गर्ने अवस्था रहँदैन। अब त्यो पुर्याउँदाखेरि चाहिँ त्यसकोले दिएको डेडलाइन अनुसार सम्भव भएसम्म हामी गर्ने भन्ने लाइनमा छौँ। त्यस्ता बसहरूलाई ट्राफिकले चाहिँ त्यो रुटमा सूर्यविनायकदेखि रत्नपार्कको रुटमा प्रायोरिटी साथ अगाडि जान दिने र इन्टरसेक्सनहरूमा पनि त्यस्ता सवारी साधनहरूलाई प्रायोरिटी दिने र मुख्य कुरा स्टपेजहरू केही घटाउने योजना रहेको छ। स्टपेजहरू घट्दाखेरि पक्कै पनि समय घटिहाल्छ।
बस सञ्चालन गर्न निर्धारित सडक खण्डमा सडक मार्किङ गर्न बाँकी छ। द्रुत बस सञ्चालन गर्न अलग्गै लेनको व्यवस्था हुनेछ। तर कोटेश्वर, बानेश्वर र माइतीघर क्षेत्रमा हुने अत्याधिक जाम र तिनकुनेको साँघुरो सडकको अवस्था सुधार नभएसम्म द्रुत बस सेवाले पनि भने जस्तो सेवा दिनेमा ढुक्क हुने अवस्था छैन। यसपटक सरकारले द्रुत बस सेवा कार्यान्वयनमा ल्याउने भने तापनि यसलाई कागजमै मात्रै सीमित नराखेर व्यवहारमै लागू गर्न आवश्यक छ, जसका कारण नागरिकले छोटो समयमै दूरीसम्म पुग्नको लागि सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वर हुँदै कोटेश्वरसम्म पुग्ने सडक निकै फराकिलो छ। सडकको बीचमा बोट बिरुवा पनि हुर्किएका छन्। तर अहिले फेरि नयाँ बानेश्वर चोकमा सडक भत्काएर रुख बिरुवा उखेल्न थालिएको छ। नयाँ बानेश्वर चोकबाट दायाँतर्फ मोडिने सवारी साधनलाई अझ सहज बनाउन जापानी सहयोग नियोग जायकाको सहयोगमा राइट टर्निङ होल्डिङ जोन बनाउन सुरु गरिएको हो। माइतीघर तिनकुने सडक खण्डमा ओहोर दोहोर गर्ने सवारी साधन पुरानो बानेश्वर र शङ्खमूलतर्फ मोडिँदा नयाँ बानेश्वर चोकमा जाम नहोस् भन्ने उद्देश्यले राइट टर्निङ होल्डिङ जोन निर्माण सुरु गरिएको हो। सडकको 2 लेन छुट्याउने भाग मेडियन आइल्यान्डलाई साँघुरो पारेर नयाँ लेन निर्माण गरिनेछ। जुन अहिले भइरहेको 2 मिटर चौडा मिडियन छ, त्यो मिडियनलाई केही पार्ट काटेर एक्स्ट्रा लेनहरू इन्ट्रोड्युस गर्ने र यसले गर्दाखेरि चाहिँ अलिकति ट्राफिक फ्लो म्यानेजमेन्ट हामीले गर्न सकिन्छ भन्ने छ। सिभिल अस्पतालबाट नयाँ बानेश्वर चौकसम्म 280 मिटर, बानेश्वर चौकबाट माइतीघरतर्फ 260 मिटर, नयाँ बानेश्वरबाट पुरानो बानेश्वरतर्फ 190 मिटर र नयाँ बानेश्वरबाट शङ्खमूलतर्फ 120 मिटरमा नयाँ लेन निर्माण गरिनेछ। जायकाको 60 लाख रुपियाँ अनुदानमा 75 दिनभित्र सक्ने गरी असार 16 देखि निर्माण सुरु भएको हो। अहिले आइल्यान्डका बिरुवा र पोल सार्ने काम भइरहेको छ। यसरी निर्माण हुने राइट टर्निङ होल्डिङ जोनको सञ्चालनपछि सो क्षेत्रको ट्राफिक व्यवस्थापनमा आउने सुधार र त्यसको मूल्याङ्कनका आधारमा लैनचौर लगायत अन्य अति व्यस्त चोकमा पनि सरकारकै लगानीमा यस प्रकारको होल्डिङ जोनको निर्माण गरिने विभागले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारका मन्त्री र नेताहरू नै भ्रष्टाचारका आरोपीको पक्षमा उभिनुलाई के भन्ने? ए भ्रष्टाचारको पक्ष पोषण, बी नैतिकताको खडेरी र सी आफ्नालाई जोगाउने नियत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भ्रष्टाचारको पक्ष पोषणमा 57%, बी नैतिकताको खडेरीमा 10% र सी आफ्नालाई जोगाउने नियतमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सहरी क्षेत्रको ढल व्यवस्थापनमा किन बारम्बार समस्या आउने गरेको होला? ए अव्यवस्थित सहरीकरण, बी खोला नालाको अतिक्रमण र सी अदूरदर्शी नीति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिले बजारलाई चलायमान गराउन नसक्ने निजी क्षेत्रले गुनासो गरेको छ। कारोबारमा आएको कमीका कारण बैंकको किस्ता र ऋण तिर्न नसकेका व्यवसायीलाई उद्धार गर्ने भन्दा पनि वित्तीय स्थायित्वलाई मात्रै जोड दिइएको उनीहरूको भनाइ छ। अझ राष्ट्र बैंक आफैले ठूला कर्जाको सुपरिवेक्षण गर्ने भनेसँगै निजी क्षेत्र झनै भयभीत भएको छ। निजी क्षेत्रका 3वटै संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै मौद्रिक नीतिले आफ्ना सुझावहरू नसमेटेको बताएका छन्। मागमा आएको कमीबाट प्रभावित उद्योग वा कर्जाग्राहीलाई बैंक तथा ऋणीहरूको सहमतिमा कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न दिनुपर्ने माग मौद्रिक नीतिले नसमेटेको व्यवसायको गुनासो छ। साथै पुनर्कर्जाको सुविधा उपलब्ध गराउनु पर्ने माग पनि सम्बोधन नभएको निजी क्षेत्रको जिकिर छ। कसिलो मौद्रिक नीतिले बजार झनै सङ्कटतर्फ धकेलिने उनीहरू दाबी गर्छन्। स्वतन्त्र चलायमानको लागि जुन जुन सूचक प्रयोग राखी ब्याज दर सचिन सकिन्छ, मुलुकलाई पनि घाटा नहुने, अर्थतन्त्र पनि चलायमान हुने, बैंकको पनि उसको चाहिँ एउटा डर घट्ने, दायरा बढ्ने, बिजनेसको भोल्युम बनेपछि त दायरा बढेर गयो नि त, हैन? अर्थतन्त्र चाहिँ उकास्न सकिन्छ। जो चलायमान अर्थतन्त्र बनाउनको लागि यो मौद्रिक नीतिले ठ्याक्कै एड्रेस गरिएको पाइएन।
राष्ट्र बैंकले ठूला ऋणीहरूको सुपरिवेक्षणलाई प्रभावकारी बनाउन छुट्टै मार्गदर्शन जारी हुने भनेको छ। यो व्यवस्थाले निजी क्षेत्रमा भय सिर्जना गरेको छ। एक क्षेत्रमा लगानी गर्छु भनेर अर्कै क्षेत्रमा लगानी गरेको चालु पुँजी कर्जामा राष्ट्र बैंकले गत वर्ष गरेको कडाईको विरोधमा उद्योगी व्यवसायी विरोध जनाउन सडकमै आएका थिए। कतै ठूलो कर्जाको सुपरिवेक्षणले पनि गत वर्षको जस्तै स्थिति निम्ताउने त होइन भन्ने पनि व्यवसायमा आशंका देखिएको छ। राष्ट्र बैंकको यो मौद्रिक नीतिले उत्पादनमूलक क्षेत्रमा पनि कर्जा प्रवाह नहुने उद्योगीहरूको दाबी छ। अहिलेको जुन अवस्था छ बजार राम्रो होला जस्तो लागिरहेको छैन। किन पनि मेजर भइरहेको छैन। 2 दिनमा जम्मै आश्वासन हेरेर अब घर जग्गा बिक्री हुन सक्ने अवस्था छैन। चलामान अहिले तत्कालमा होला जस्तो यो मौद्रिक नीतिले र अहिलेको विधेयकले केही पनि कुरामा हामीलाई आशा चाहिँ नि बढाएको चाहिँ इन्करेज दिएको उत्साह गरेको चाहिँ अवस्था छैन। त्यसैगरी नीतिगत दरलाई 7%बाट घटाएर 6.5% कायम गरे पनि कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर नघटाएकोमा पनि उद्योगी व्यवसायी असन्तुष्ट देखिन्छन्। वर्किङ क्यापिटल गाइडलाइन जुन लगाइएको छ नेपाल राष्ट्र बैंकले त्यो वर्किङ क्यापिटल गाइडलाइनलाई फर द टाइम बिङको लागि 1 वर्षको लागि एज इट इज एक्सटेन्ड गर्नुपर्ने हुन्छ। नम्बर 2 जुन कर्जाको ब्याज दर छ त्यो सिंगल डिजिटमा झार्नै पर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन पुनरावलोकन गर्ने भनेर मौद्रिक नीतिमा समावेश गरेको भए पनि स्पष्ट के कस्तो संशोधन हुने हो उल्लेख छैन। उद्योगी व्यवसायी चालु पुँजी कर्जा मार्गदर्शन खुकुरो नबनाए उत्पादनमा समेत प्रभाव पर्ने तर्क गर्छन्। उत्पादनशील उद्योगहरूलाई यसबाट प्रोटेक्सन नै हुन्छ र रियल सेक्टरमा लागेको पैसा उद्योगमा लागेको पैसा उद्योगमै होस्, उद्योगको पैसा डिरेल भएको नहोस्। त्यसतर्फ पनि यस मौद्रिक नीतिको अहिले सर हेर्दाखेरि केही त्यसमा पनि कन्सन्ट्रेट गरेको छ। चालु पुँजीलाई हामीले चाहिँ खुकुलो बनाउनु पर्यो भन्ने कुरा हो। 1/4 को नीति जुन थियो त्यसलाई चाहिँ हामीले कमसेकम पनि अहिलेको बेलामा यो चालु पुँजीलाई खुकुलो बनाइदिए खण्डमा ऋण सहज रूपमा प्राप्त भयो भनेदेखि नै उद्योग र उत्पादनहरू बढ्न जान्छ। त्यो बढ्न गए खण्डमा बजारमा जुन हिसाबको चाहिँ आर्थिक मन्दी छ त्यो चलायमान हुन जान्छ। ब्याङ्करको बेस रेट त घट्यो तर ब्याङ्करको स्प्रेड जुन चाहिँ हामी भन्छौँ नि प्रिमियम लिने त्यो अहिले पनि ब्याङ्करले प्रिमियम चाहिँ कम लिने गरेका छैन। त्यो प्रिमियमलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ तोक्नु पर्थ्यो भन्छु म चाहिँ। राष्ट्र बैंकले सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याएको उल्लेख गरे पनि समग्र रूपमा कसिलो नीति अपनाएको छ। बजार चलायमान गराउने भन्दा वित्तीय स्थायित्वलाई मात्रै ध्यान दिएको छ। यो मौद्रिक नीति बजारलाई सम्बोधन गर्न भने चुकेको पूर्व गभर्नरको विश्लेषण छ। बजार व्यवस्थालाई चलायमान गराउनु पर्ने बेला पनि हो, अर्थतन्त्रलाई चलायमान बेलाउनु पर्ने। तर अलिकति अप्ठ्यारो भयो भने त्यसलाई ब्याक गर्न पनि केन्द्रीय ब्याङ्कमा त्यो अधिकार छ। हुबहु अन्तर्राष्ट्रियमा भएका चाहिँ नि गुड प्र्याक्टिसेसहरू यहाँ लागू गर्दा त्यसले अर्थतन्त्रलाई राम्रो गर्दैन। त्यसले गर्दा एकदमै मिक्स गरेर अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ नि हामी सकेका छैनौँ। अहिले विदेशी मुद्रा सञ्चितमा भएको वृद्धिले राष्ट्र बैंकसँग यो बेलामा केही लचिलो मौद्रिक नीति ल्याउने छुट थियो। तर राष्ट्र बैंकले कोरोना संक्रमणका क्रममा दिएको छुटले निम्ताएको जोखिम नियन्त्रणमै यो वर्ष पनि मौद्रिक नीति केन्द्रित गरेको छ, जसका कारण नयाँ मौद्रिक नीतिले उद्योगी व्यवसायहरूको समेत चित्त बुझाउन सकेको देखिएन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी महाप्रसाद खतिवडा, शम्भु पोखरेल, पङ्कज श्रेष्ठ र क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ र सुदिल पोखरेल, काठमाडौँ। आर्थिक वर्ष 2079-80 देशको वैदेशिक व्यापार घाटा 14 खर्ब 54 अर्ब पुगेको छ। भन्सार विभागले आज प्रकाशित गरेको प्रतिवेदन अनुसार 16 खर्ब 11 अर्बको वस्तु आयात हुँदा निर्यात 1 खर्ब 57 अर्बको मात्रै भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यात 21% र आयात 16%ले घटेको हो। गत आर्थिक वर्षमा मुलुकको कुल वैदेशिक व्यापार 17 खर्ब 68 अर्ब 87 करोड बराबरको छ। अब अन्तर्राष्ट्रिय समाचार। व्यापक जनविरोधलाई बेवास्ता गर्दै इजरायली संसद कनेसेटले विवादित न्यायिक सुधार विधेयक पारित गरेको छ। विधेयकको पक्षमा 64 मत परेको थियो भने प्रतिपक्षले मतदान प्रक्रिया नै बहिष्कार गरेका कारण विपक्षमा 0 मत परेको थियो। विधेयक पारित भएसँगै यो कानुन बनेको छ भने राजपत्रमा प्रकाशित भएको मितिदेखि कार्यान्वयनमा आउने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
विधेयकमाथि मतदान हुनु केही घण्टा अघि संसद भवन बाहिर व्यापक विरोध प्रदर्शन भएको थियो। प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले पानीका फोहरा प्रयोग गर्नुका साथै दर्जनौं प्रदर्शनकारीलाई गिरफ्तार गरेको थियो। गत 7 महिनादेखि प्रत्येक शनिबार इजरायली नागरिकले विधेयकको विरोधमा प्रदर्शन गर्दै आएका थिए। बेन्जामिन नेतन्याहुको चरम दक्षिणपन्थी सरकारद्वारा प्रस्तुत यो विधेयकमा सर्वोच्च अदालतले गरेको कुनै पनि निर्णय संसदले सामान्य बहुमतद्वारा उल्टाउन सक्ने व्यवस्था छ। यो विधेयक कानुन बनेसँगै शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त कमजोर बनेको छ भने न्यायपालिकाले संसदले पारित गरेका कुनै कानुनमा रोक लगाउन नसक्ने अवस्था सिर्जना भएको छ। उत्तर पूर्वी चीनमा एउटा विद्यालयको व्यायामशालाको छत खस्दा 11 जनाको मृत्यु भएको छ। हेलोङ जियाङ प्रान्तको चिचिहार शहरमा उक्त दुर्घटना भएको बीबीसीले जनाएको छ। उक्त व्यायामशाला माध्यमिक स्कुलको महिला भलिबल टिममा खेलाडीले प्रयोग गरिरहेका बेला दुर्घटना भएको जनाइएको छ। मृत्यु हुनेमा अधिकांश बालिका छन्। घटनाको समयमा जिम हलभित्र रहेका 19 जना मध्ये 8 जना मात्र बाँचेको जनाइएको छ। प्रहरीले उक्त घटनाका सम्बन्धमा स्थानीय निर्माण कम्पनीका मालिकलाई गिरफ्तार गरेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी कप छनौटको पहिलो चरणका लागि मछिन्द्र फुटबल क्लबले 8 नयाँ खेलाडीलाई अनुबन्ध गरेको छ। मछिन्द्रले आगामी साउन 23 गते दशरथ रङ्गशालामा भुटानी क्लब पारो विरुद्धको खेलका लागि 8 खेलाडी भित्राएको हो। क्लबले आशिष चौधरी, एरिक विष्ट, लाकेन लिम्बू, आयुष घलान, सनी श्रेष्ठ, मेसुके ओलोमौ, रेजिन सुब्बा र रोहित सुब्बालाई टिममा सामेल गरेको हो। सम्झौता गरिएका नयाँ खेलाडीले एएफसी कपमा मात्र मछिन्द्रका लागि खेल्नेछन्। विशाल श्रेष्ठको कप्तानीमा रहेको मछिन्द्रले ए डिभिजन लिग खेलेका 15 खेलाडीलाई निरन्तरता दिएको छ। मुख्य प्रशिक्षकको जिम्मेवारी किशोर केसीले नै सम्हाल्नेछन्। मछिन्द्र र पारोबीचको खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ। आज कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी निर्देशक शिशिर पछाई र मछिन्द्र फुटबल क्लबका अध्यक्ष सुनिल कपालीले सम्झौता पत्रमा हस्ताक्षर गरे। खेलको टिकट दर पनि सार्वजनिक गरिएको छ। साधारण तर्फको टिकटको मूल्य 200 र भिआइपी तर्फको मूल्य 500 रुपैयाँ तोकिएको छ। घरेलु मैदानमा मछिन्द्रले पारोलाई पराजित गरे। साउन 31 गते भारतीय आई लिग क्लब मोहन बगान सुपर जायन्टको सामना गर्नेछ। मोहन बगानलाई पराजित गरे भदौ 5 गते हुने प्लेअफको फाइनलमा मालदिभ्सको क्लब इगल्स र बङ्गलादेशको ढाका अफगानीको विजेतासँग खेल्नेछ। मछिन्द्र शहीद स्मारक ए डिभिजन लिग 2079-80 सिजनको उपविजेता भए पनि च्याम्पियन चर्च बोइजसँग एएफसी क्लब लाइसेन्स नहुँदा उसले एएफसी कप छनौट खेल्ने अवसर पाएको हो। नेपालले घरेलु मैदानमा हुने साफ अन्डर 19 च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घले आज प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। साफ अन्डर 19 को 5औं संस्करण आगामी असोज 4 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुनेछ। नेपाल र पाकिस्तान बीचको खेल दशरथ रङ्गशालामा साँझ 5:30 बजे सुरु हुनेछ। त्यसअघि हुने उद्घाटन खेलमा दिउँसो 1:30 बजे बङ्गलादेश र भारत आम्ने सामने हुनेछन्। समूह एमा नेपाल, मालदिभ्स र पाकिस्तान छन्। समूह बीमा भारत, भुटान र बङ्गलादेश छन्। नेपालले आफ्नो दोस्रो खेल असोज 25 गते मालदिभ्ससँग खेल्नेछ। समूहका शीर्ष 2मा रहने टिम सेमिफाइनल पुग्नेछन्। नेपाल र भारतले यो प्रतियोगिताको उपाधि 2 पटक जितेका छन्। यस्तै साफ अन्डर 16 च्याम्पियनसिपको खेल तालिका पनि आजै सार्वजनिक भएको छ। नेपालले भदौ 17 गते बङ्गलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल र भारत भदौ 19 गते आम्ने सामने हुनेछन्। भुटानको थिम्पूमा भदौ 1 गतेदेखि हुने साफ अन्डर 16 मा नेपाल, भारत र बङ्गलादेश समूह एमा परेका छन्। समूह बीमा भुटान, मालदिभ्स र पाकिस्तान छन्। उद्घाटन खेल भदौ 15 गते बङ्गलादेश र भारत बीच हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।